सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। कोरोना संक्रमण बढ्दै गएको अवस्थामा देश विदेशबाट नेपाललाई विभिन्न सहयोग गर्ने दाताहरू बढिरहेका छन्। यसैबीच बागमती प्रदेश सरकारलाई ब्याक टु लाइफ नामक अन्तर्राष्ट्रिय संस्थाले स्वास्थ्य सामग्री सहयोग गरेको छ। संस्थाले कोभिड-19 को उपचार तथा व्यवस्थापनका विभिन्न सामग्री हस्तान्तरण गरेको हो। संस्थाले प्रदेश सरकारलाई कोभिड उपचार तथा व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यका साथ स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। सामग्री हस्तान्तरण कार्यक्रम पश्चात बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले संस्थाले गरेको सहयोगले कोरोना नियन्त्रणमा सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। र विभिन्न क्षेत्रमा शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि काम गरिरहेको कुरा पनि हाम्रै यही जिल्लामा लगायत विभिन्न ठाउँमा क्रियाशील छ भन्ने कुरा पनि थाहा छ। र त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूमा अहिलेको आवश्यकता के हो भन्दाखेरि अहिले सबै कुरा छोडेर सिङ्गो संसार अहिले कोभिडको विरुद्धको लडाइँमा छ। हामी त्यसैमा लडिरहेका छौँ र जसरी पनि कोभिडसँग जुझ्ने क्षमता नेपालीमा हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेको अवस्था छ। र हाम्रा सबै शक्तिहरू अहिले कोभिडको विरुद्धको लडाइँमा हामी केन्द्रित छौँ। हाम्रा सबै प्रशासन, निकायहरू, राजनीतिक सबै हामी त्यसमै केन्द्रित छौँ। र त्यसलाई यहाँले जुन खालको सपोर्ट गर्नुभयो गर्दा हुनसक्छ त्यो थोरै सानो होला, तर यसको इम्पोर्टेन्स कति छ हामीले हेर्नु। र यो आवश्यकता अनुसार यो बेलामा हामीले खोजेको सपोर्ट भनेको यही कोभिडसँग जुझ्ने सामग्रीहरू नै हो। र त्यसमा तपाईँहरूले जुन योगदान जुन खालको अहिले भर्खर सामग्रीहरू हस्तान्तरण भएका छन्, उहाँले पढेर सुनाउनु दिएको थियो, त्यो पूर्ति गर्नुभएको छ। यसबाट धेरै नेपालीहरू, धेरै नागरिकहरूको ज्यानलाई सुरक्षित गर्ने अवसर पनि हो। र त्यसैले तपाईँहरूको योगदान र तपाईँहरू सधैँभरि मैले त जर्मनसँग 1997-98 सालदेखि जर्मनीहरूसँगको एउटा पार्टनरसिपमा पनि धेरै लामो समय काम गरेको थिएँ। नगरपालिका श्रम बनाउँदाखेरि उनीहरूको हामीलाई धेरै सपोर्ट थियो। अहिले कहिले पनि बिर्सिँदैन म त्यो। त्यसैले धेरैपटक म जर्मन पनि गएँ त्यही सन्दर्भमा। त्यसैले जर्मनीहरूको भावना नेपालप्रतिको एकदम पोजिटिभ छ र नेपाललाई सघाउन पनि त्यो तयार छ। र त्यो अर्थमा तपाईँले जुन भूमिका निर्वाह गर्नुभएको छ, यी सबै जर्मनी मित्रहरू जसले सपोर्ट दिनुभयो र तपाईँहरू जसले इनिसिएसन लिएर होइन बागमती प्रदेशमा जुन खालको सामग्रीहरू दिने निर्णय गर्नुभयो, एफोर्ट गर्नुभयो, ल्याउनुभयो, यहाँ सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता खालका सहयोग आवश्यक पर्छ, किनभने हाम्रो अवस्था हामी सबैले बुझेका छौँ। हाम्रो देशको अवस्था, हाम्रो यी सबैले गर्दाखेरि हाम्रो निमित्त सानो सहयोग पनि ठुलो बन्दै जान्छ। हामीलाई एउटा सानो सहयोग पनि अहिले भएका सामग्री हामीसँग भएका 13वटा अस्पतालहरू अहिले प्रदेश सरकारका मार्फत छन्। र 13वटै अस्पतालमा हामी आवश्यकता अनुसारका सामग्री पठाउन सक्छौँ। र यसै गरी सबै क्षेत्रबाट सबै नागरिकहरू, सबै देशमा बस्ने विदेशमा बस्ने सबैको सहयोगबाट मात्रै यो सरकार अगाडि बढ्न सक्छ र कोभिडको विरुद्ध लड्न पनि सक्छ भन्ने विश्वास हामीले लिँदै यो सबैको सहयोगको प्रतीक्षा, पुनः सहयोगको प्रतीक्षाका साथ तपाईँले जे गर्नुहुन्छ यहाँ धन्यवाद हुन्छु। शनिबार प्रदेशको सामाजिक विकास मन्त्रालयमा एक कार्यक्रमको आयोजना गरेर संस्थाका कार्यक्रम निर्देशक डिकेन्द्रलाल ढकालले प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। संस्थाले अक्सिजन कन्सन्ट्रेटर, हाई फ्रिक्वेन्सीको मोबाइल एक्सरे, पिसिआर, मास्क लगायतका विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको हो।
संस्थाले अक्सिजन कन्सन्ट्रेटर 18 थान, हाई फ्रिक्वेन्सीको मोबाइल 102 थान, पल्स अक्सोमिटर 60 थान, सिरिन्ज पम्प, इन्फेक्सन पम्प 5 थान, मास्क 6 थान, सर्जिकल मास्क 1 लाख थान, फेस सिल्ड 2700 थान, पिपिई 1100 थान, मोनिटर 30 थान, इलेक्ट्रोकार्डियोग्राम 10 थान स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। स्वास्थ्य सामग्री हस्तान्तरण पश्चात प्रतिक्रिया दिँदै बागमती प्रदेश सरकारकी सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले संस्थालाई धन्यवाद ज्ञापन गर्नुभयो। यहाँले जुन 2009 सालदेखि नै 2009 देखि नै यो स्वास्थ्य र शिक्षाको क्षेत्रमा यो कार्यक्रमहरू यहाँले गरिरहनु भएको र जब नेपालमा चाहिँ धेरै कामहरू यहाँले गर्नुभएको मैले पाएँ र यो अहिले कोभिडको समयमा विश्व नै एउटा कोभिडसँग जुझिरहेको छ। यो समयमा यहाँले जुन आज यो हाम्रो स्वास्थ्य सामग्री हस्तान्तरण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र योभन्दा पहिला पनि जुन 2072 सालमा भूकम्प आयो, त्यो भूकम्पको समयमा पनि धेरै बागमती प्रदेश चाहिँ नेपालमा सबै ठुलो भूकम्प, त्यसमा बागमती प्रदेश चाहिँ सबैभन्दा धेरै प्रभावित भएको थियो र त्यो प्रभावित भएको ठाउँहरूको लागि पनि यहाँले त्यहाँको खाद्य सामग्री र विभिन्न खालका आवश्यक तत्कालको लागि आवश्यक पर्ने सामग्रीहरू यहाँले वितरण गरिरहनु भएको र शेर्पा समुदाय, तमाङ समुदाय र यहाँको नेपालको कर्णाली जस्तो एउटा विकट ठाउँहरूको लागि चाहिँ यहाँले अत्यन्तै सहयोगहरू गरेको पाएँ मैले र यहाँले गरेको सहयोगले जुन अहिलेको हाम्रो यो कोभिड-19बाट हामी अत्यन्तै सङ्घर्षमा छौँ र यो चाहिँ सबैभन्दा धेरै बागमती प्रदेशमै छ। बागमती प्रदेश एउटा देशको राजधानी सङ्घीय राजधानीसहित भएको र यसमा करिब आधा मानिस चाहिँ सङ्क्रमित हुँदा पनि यो बागमती प्रदेशमै हुने गरेको पाइएको छ र यस्तो बेलामा यहाँले जुन यो संस्थाले ब्याक टु लाइफ जुन जर्मनीको संस्थाले अहिले यो सामग्रीहरू यहाँले हस्तान्तरण गरेर हामीलाई एउटा उत्साह मन्त्रालयलाई अत्यन्तै बागमती प्रदेशलाई हाम्रो मन्त्रालयलाई एउटा उत्साह थप्ने काम गर्नुभएको छ र फेरि पनि यहाँले आवश्यक परेका सामग्रीहरू समय समयमा यही किसिमले यहाँले हस्तान्तरण गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ। यो अहिलेको लडाइँ हामी एकजनाले होइन, हामी सबै मिलेर यो लडाइँलाई पार गर्नको लागि जुन यो जर्मनीको संस्था ब्याक टु लाइफले यो सामग्रीहरू पठायो, म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी उहाँले सहयोग गर्नुभएको छ, यो सहयोग नेपालले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएको छ। त्यसमा पनि बागमती प्रदेश सामाजिक विकास मन्त्रालय, हाम्रो बागमती सरकारले यसलाई अत्यन्तै सराहनीय रूपमा लिएका छौँ र यहाँले गरेको शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा चाहिँ गरिएको र अत्यन्तै निम्न स्तरका मान्छे जो कर्णाली जस्तो ठाउँमा अनि चेपाङ, तमाङ जस्ता समुदायहरूमा गर्नुभएको कामले यहाँको आइएनजिओले गरेको काम धेरै राम्रो छ। स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्री सरस्वती बस्नेत लगायतको सहभागिता रहेको थियो। जर्मनीको अन्तर्राष्ट्रिय संस्था ब्याक टु लाइफले नेपालमा सन् 2009 देखि शिक्षा, स्वास्थ्य र सामुदायिक विकासको क्षेत्रमा काम गरिरहेको छ। हाल बागमती प्रदेशका अति विपन्न तामाङ र चेपाङ समुदायमा रहेका चितवन र नुवाकोट जिल्लामा र विकासका दृष्टिकोणले पछि परेको कर्णाली प्रदेशको मुगुमा कार्यरत छ। सामुदायिक विकास र सहयोगका अलावा मुलुकले खेप्नु परेको अचानक आइलाग्ने प्राकृतिक एवं स्वास्थ्य सङ्कटको बेलामा ब्याक टु लाइफले सधैँ सहयोग र राहतका कार्यक्रम सहयोग गरिरहेको छ।
विशेष गरेर सन् 2015मा नेपालमा गएको विनाशकारी भूकम्प पश्चात बागमती प्रदेशका काठमाडौँ, ललितपुर, दोलखा, चितवन, धादिङ र नुवाकोटमा राखिएको राहत र पुनर्निर्माणका कार्यहरू उल्लेखनीय छन्। यसैगरी गत वर्ष कोभिड-19 के सङ्कटका बेला चितवनका विपन्न चेपाङ बस्तीमा खाद्यान्न सामग्री राहत वितरण गरेको स्मरणीय छ। कोरोना महामारी नेपालमा तीव्र रूपमा बढिरहेको छ। बागमती प्रदेशमा पनि दिन प्रतिदिन संक्रमितको संख्या बढ्दै गइरहेको छ। सामाजिक विकास मन्त्रालयले कोरोना महामारी नियन्त्रण गर्ने विषयमा काम अगाडि बढाइरहेको छ भने स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, अपङ्गता भएका व्यक्तिलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। हजुर, यो सामाजिक विकास मन्त्रालय चाहिँ अब स्वास्थ्य, शिक्षा, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू अलि यो ठुलो क्षेत्र भएको मन्त्रालय हो र अहिले तत्काल चाहिँ विश्वव्यापी कोरोना महामारी छ र नेपालमा पनि त्यसको असर अत्यन्तै धेरै भइरहेको छ। त्यसमा बागमती प्रदेश सबभन्दा धेरै कोरोनाले अहिले अत्यन्तै धेरै सङ्क्रमित भइरहेका छन् र हामीले अहिले चाहिँ यही कोरोनालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्नेमा हामी यसैमा काम अलि अगाडि बढिरहेका छौँ। पहिलो कुरो त जुन सरकारले अहिले लकडाउन गरेको छ र लकडाउन गर्दाखेरि हामीले त्यो लकडाउनलाई हामी अनुशासित भएर पहिलो कुरो त्यसलाई पालना गर्नुपर्छ भन्ने नै हामीले जनचेतना जगाइराखेको छौँ। र दोस्रो कुरो लकडाउन गरेको छ त्यो व्यवस्थापन अथवा उहाँहरूलाई घरमा राखेर मात्रै होइन, अब कसरी जनचेतना फैल्याउने त, हामीले बिरामी भएका मान्छेलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरोलाई चाहिँ विभिन्न हामीलाई स्वास्थ्य सामग्रीहरू चाहिन्छ। त्यो स्वास्थ्य सामग्रीहरूको लागि हामीले तत्काल निर्णय गर्दै हाम्रा प्रदेशभित्रका हस्पिटलहरूलाई हामीले सहयोग गर्ने कामहरू निरन्तर रूपमा गरि पनि राखेको छौँ। कतिपय स्थानमा अक्सिजन प्लान्टहरू तयारी भएको त्यसलाई व्यवस्थापन गरिरहेका छौँ र पिसिआर ल्याब अहिले नयाँ जुन दोलखामा पनि त्यो चाहिँ धेरै टाढाको जिल्ला थियो र धुलीखेलसम्म आउनुपर्ने थियो, अहिले त्यो दोलखा जिल्लामा चाहिँ पिसिआर ल्याब सञ्चालनमा आएको छ र बाँकी बागमतीका सबै जिल्लाहरूमा पनि त्यो पिसिआर ल्याब सञ्चालन गर्नको लागि हामीले योजनाहरू बनाइराखेका छौँ र सबै जनता अथवा हाम्रा स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू सबैलाई हामीले आग्रह पनि के गरेका छौँ भनेदेखि हामी सरकारले मात्रै त्यो काम गर्न सक्दैन, हामीले सबैले सुसूचित जनताहरूलाई सुसूचित बनाउने र हामीले दूरी कायम गर्ने, मास्क लगाउने, मास्क सेनिटाइजर लगाउने र भिडभाडमा नगर्ने भन्ने खालको कुरो चाहिँ सबै मिलेर यो एउटा अत्यन्तै ठुलो लडाइँ हो। यो लडाइँ जित्नको लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी सबैलाई समन्वय गरिरहेका छौँ। बागमती प्रदेश सरकारले लकडाउनको समयमा सबै अनुशासित भएर लकडाउनको नियम पालना गर्न र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुका साथै बागमती प्रदेशभित्रका अस्पतालहरूलाई आवश्यक सहयोग सामग्रीहरू, आवश्यक परेको कतिपय स्थानमा अक्सिजन प्लान्टको व्यवस्था तथा अक्सिजन सिलिन्डरका व्यवस्थापन, कोरोना बिरामीको व्यवस्थापन र पिसिआर ल्याब सञ्चालन गरेको छ। अब यसको सन्दर्भमा बागमती प्रदेश केन्द्रीय सरकारले पनि जुन काठमाडौँका 3टा जिल्लाको लागि केन्द्रीय सरकारले नै धेरै सहयोग त्यहाँ काम गरिरहेको छ र हामीले हस्पिटलले मात्रै त्यो पुग्दैन भनेर प्राइभेट हस्पिटलहरू, होटलहरू, पार्टी प्यालेसहरू यस्तो ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, सामुदायिक भवनहरू त्यस्तो ठाउँमा चाहिँ गत वर्ष पनि आइसोलेसन क्वारेन्टिन बनाइरहेको ठाउँहरूलाई अहिले व्यवस्थापन गर्नको लागि हामीले नीति निर्देशनहरू दिने र त्यहाँ व्यवस्थापन गर्नको लागि हामीले सामग्रीहरू पनि दिने भन्ने खालको कुरो गरेछौँ। त्यसो गर्दाखेरि अब अहिले सबै ठाउँमा, सबै गाउँपालिकाहरूमा पनि गत वर्ष बनाइएका ती क्वारेन्टिन आइसोलेसन वार्डहरू त्यसलाई चाहिँ सुसूचित रूपले व्यवस्थापन गर्नको लागि हामीले त्यो खालको तयारी र निर्देशन गरिरहेका छौँ। प्रदेश सरकारले हामीले के गर्दैछौँ भनेदेखि अहिले हामीसँग 3 तहको सरकार छ। 3 तहको सरकार, केन्द्रीय सरकारले के गर्न सक्छ र हामी प्रदेश सरकारले पनि के सहयोग गर्न सक्छौँ
र स्थानीय सरकार सहित मिलेर प्रत्येक स्थानीय तहमा चाहिँ फुड बैंक स्थापना गर्नको लागि हामीले आखिरी सबै धेरै व्यक्तिहरू त त्यो कार्यान्वयन गर्ने ठाउँमा अथवा प्रत्यक्ष काम गर्ने ठाउँमा त उहाँहरू स्थानीय तहमै पुग्नुहुन्छ। जस्तो काठमाडौँमा धेरै अहिले काठमाडौँबाट धेरै मान्छेहरू गाउँ गाउँमा जानुभएको छ र उहाँहरू गइसकेपछि अब त्यहाँ कतिपय दिनभरि काम गरेर बेलुका खाने उहाँहरूको त्यो गाउँमा गएर पनि बस्ने खाने व्यवस्था पनि छैन र यसलाई हामीले के गरेका छौँ भने चाँडै हामीले प्रदेश सरकारले पनि केही रकमहरू सबै स्थानीय तह जस्तो हाम्रो 13वटा जिल्ला 119वटा स्थानीय तहलाई त्यहाँको जनसङ्ख्याको आधारमा हामीले केही रकमहरू सहयोग गर्छौँ, जुन रकमले आइसोलेसन अनि क्वारेन्टिन त्यस पछाडि कतिपय खाना नपुग्नेहरूको लागि खाना दिनको लागि पनि यो व्यवस्थापन चाहिँ हामीले गरिरहेका छौँ। बागमती प्रदेशको 13 जिल्ला मध्येको ग्रामीण जिल्ला दोलखामा कोरोनाका बिरामी बढिरहेको अवस्थामा PCR ल्याब नहुँदा समस्या थियो। अब अहिलेको धुलीखेलमा ल्याब सञ्चालनमा आएपछि सजिलै कोरोना बिरामीको PCR लिन सहज भएको छ भने बागमती प्रदेशको 13 जिल्लामा पनि PCR ल्याब सञ्चालन गर्ने पूर्व तयारी भइरहेको छ। पहिलो कुरो त हामी स्वास्थ्य क्षेत्रमा नै प्राथमिकता त्यो दिनुपर्ने हुन्छ, किनभने सबैको स्वास्थ्य स्वस्थ रह्यो भने सबै बाँच्नु हो भने यो लडाइँलाई जित्नको लागि हामी सबै स्वस्थ रह्यौँ र सबैलाई बचाउन सक्यौँ भने यो हाम्रो एउटा सरकारको दायित्व पनि हो। पहिलो कुरो स्वास्थ्य क्षेत्रमा हुन्छ। त्यस पछाडि हामीले रोजगारीको क्षेत्रमा सानातिना रोजगारी जसले सहरमा बसेर रोजगारी गरिरहनु भएको थियो, अहिले उहाँहरूको रोजगारी गुमेको छ, गाउँमा जानुभएको छ, उहाँहरूको काम छैन, तर उहाँहरूलाई सानातिना रोजगारी गाउँमै बसेर रोजगारी गर्नको लागि त्यो रोजगारी सिर्जना गर्ने खालका बजेट हामीले निर्माण गर्छौँ र तेस्रो चरणमा मात्रै हामीले के गर्छौँ भने हिजोको जस्तो ठुला ठुला बरु विकास निर्माण भौतिक निर्माणहरू जस्ता होइन, धेरै हामीले गर्नुपर्ने चाहिँ उहाँहरूलाई रोजगारी सानातिना रोजगारी गरेर बाँच्न सक्ने बाँच्ने र बचाउनको लागि नै हामीले अहिलेको बजेटलाई त्यतातिर ध्यान दिनुपर्छ भन्ने हामीले लागेको छ। यति बेला कोरोना महामारीको जुन लडाईँ छ त्यसको सामना गर्न स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र अन्य सम्बन्धित निकायहरूसँग बागमती प्रदेश सरकारले समन्वय गरिरहेको र सबैलाई सुसूचित गराउने, भौतिक दूरी कायम गर्ने, मास्क, सेनिटाइजरको प्रयोग गर्ने र भिडभाड नगर्न सबैलाई सरकारले बारम्बार अनुरोध गर्दै आएको छ। 3 तहको सरकार मध्ये केन्द्रीय सरकारले यस महामारीको समयमा के गर्ने भनेर नीति नियम बनाएर तर्जुमा गरेको छ। बागमती प्रदेशभित्रका 3 जिल्लामा कोरोनाको समयमा देखिएका समस्यालाई ध्यानमा राखेर आवश्यक सामग्रीहरू वितरण गरेको थियो भने दोस्रो चरणको कोरोना महामारीको समयमा विभिन्न पूर्व तयारी गरेको छ। प्रदेश सरकार र स्थानीय सरकार मिलेर बागमती प्रदेशका सबै 119 स्थानीय तहको प्रत्येक स्थानीय तहमा जनसङ्ख्याका आधारमा चाँडै नै प्रदेश सरकारले आइसोलेसन, क्वारेन्टिन र कतिपय खाद्यान्न अपुग ठाउँमा रकम वितरण गर्नेछ। मेरो सन्देश चाहिँ जो यो अहिलेको लडाइँ कोभिड विरुद्ध सबै फ्रन्ट लाइनमा सञ्चारकर्मीहरू अनि स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र धेरै फ्रन्ट लाइनमा हुनुहुन्छ। फ्रन्ट लाइनमा हुनुहुने साथीहरू सबैले आफू पनि सुरक्षित रहनुहोस्। यहाँहरूले यो महत्त्वपूर्ण सबै जनसमुदाय बीच चाहिँ कोभिडबाट कसरी हामी जित्ने भन्ने खालको यहाँहरू लागिरहनु भएको छ। यहाँहरूलाई पनि स्वस्थ रहनुहोस् र तपाईँहरूको कार्यक्रम सफल रहोस् र हामी पनि स्वस्थ बनाऊँ। त्यसै गरी प्रदेशवासी सबै आम जनसमुदायहरू सबैले के गरौँ भनेदेखि हामी सुरक्षित रहनको लागि अहिले विश्वले हारेको कुरो एउटै हो। विश्वले नै के हार्यो भने विषय सानो छ, मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाड नगर्ने भन्ने जुन खालको विषय चाहिँ सबैले त्यो भनिरहेको छ, तर त्यो कुरो कार्यान्वयन भएको छैन। सबै हामीहरू चाहिँ एउटा यो निर्देशनलाई पालना गऱ्यौँ भने हामी सबै बाँच्छौँ, बचाउँछौँ र यही मेरो विशेष गरेर अनुरोध छ सबै प्रदेशवासी दाजुभाइ दिदीबहिनी
स्वास्थ्यकर्मी, सुरक्षाकर्मी अनि सञ्चारकर्मी साथीहरू सबैलाई मेरो यो चाहिँ अनुरोध छ। हामीले यतिखेर सबै मिल्यौँ भने हामीले सकारात्मक सन्देश दिन पनि सक्छौँ, हामी सबै बाँच्न सक्छौँ, बचाउन सक्छौँ। यहाँहरूलाई पनि हार्दिक यो शुभकामना छ। नयाँ आर्थिक वर्षको बजेट निर्माण गर्दा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर बजेट छुट्याउने र रोजगारी गर्ने रोजगारहरूलाई कोभिडको समयबाट ग्रस्त नहुन भनेर गाउँमा नै सानातिना रोजगार गर्नका लागि बजेट तर्जुमा गर्ने तयारी भइरहेको छ। कोभिडबाट आफू पनि सुरक्षित बन्ने र अरूलाई पनि सुरक्षित हुने अवलम्बन गर्ने र गराउने साथै आफू पनि बचाउँ र अरूलाई पनि बचाउन बागमती प्रदेश सरकारले प्रदेशवासीलाई निर्देशन पालना गर्न आग्रह गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणले सबै मानिसहरू यति बेला त्रसित बनेका छन्। नेपाल पनि यो समस्याबाट गुज्रिएको छ। नेपालका विभिन्न क्षेत्र यति बेला भयावह रहेका छन् भने पहिलाको कोरोना भाइरस के हदसम्म नियन्त्रण भए तापनि अहिले दोस्रो लहरको कोरोना भाइरस एकदमै खतराजनक साबित भएको छ। केही समय कोरोना नियन्त्रणमा आए पनि फेरि अहिले दोस्रो लहरको कोरोना संक्रमण फैलदै गएको अवस्थामा बागमती प्रदेश सरकारले जनताको स्वास्थ्यलाई ध्यानमा राखेर काम गरिरहेको छ। प्रदेश सरकारले स्थानीय तह, सुरक्षा निकाय, केन्द्रीय सरकारसँग समन्वय गरेर काम गरिरहेको छ। अहिले हामी गत सालदेखि नै कोभिडकोबाट सङ्क्रमित छौँ र हाम्रो मूल फोकस चाहिँ हिजो पनि स्वास्थ्य क्षेत्रमै थियो। कोभिडबाट कसरी पार पाउने भन्ने नै हामी थियो र अहिले बिचमा केही सुधारिएको अवस्था, अब प्रदेशको चाहिँ विकास निर्माण र अन्य कामले गति लिएको अवस्था थियो र फेरि एकाएक हामी चाहिँ अहिले दोस्रो चरणको कोभिड भेरिएन्टमा परेका छौँ र यो अझ धेरै खतरनाक रूपले अगाडि बढिरहेको छ र अहिले हामी सबैभन्दा पहिलो प्राथमिकतामा जनताका स्वास्थ्य कुरालाई ध्यानमा राखेर यो कोभिडसँग चाहिँ कसरी यसबाट मुक्ति प्राप्त गर्न सकिन्छ त्यो काममा नै सबभन्दा बेसी अहिले ध्यान केन्द्रित भएको छ र सरकारले सबै आफ्नो निकायहरूलाई त्यसतिर परिचालन गर्ने भन्ने ढङ्गले कार्यक्रमहरू पनि अगाडि बढाएको छ र हामी स्थानीय तहसँग, त्यसपछि सुरक्षा निकायसँग र माथि केन्द्रसँग सहित एउटा कोअर्डिनेसन गरेर संयोजन गर्दै यो विषयलाई प्राथमिकताका साथ हामी अगाडि बढाइरहेका छौँ। प्रदेश सरकारको आफ्नै नीति र कार्यक्रम छ। हामीले जुन पास गऱ्यौँ, प्रदेश सरकारले बजेट पास गरेको छ र हामीले पास गरेका गत साल अथवा त्योभन्दा अघिल्लो साल पास गरेका नीति र कार्यक्रमहरूले हाम्रो प्रदेशलाई कहाँ पुर्याउने भन्ने एउटा प्रष्ट अवधारणा त्यो नीति र कार्यक्रममा प्रस्तुत भएको छ र हामी त्यही नीति र कार्यक्रम अनुरूप अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। हामीका बिचमा आएका केही अप्ठ्याराहरू थिए, अहिले पनि छन्। ती अप्ठ्यारा भनेको पहिलो वर्ष हामीसँग हाम्रो आफ्नो संयन्त्र भएन, कर्मचारीहरू भएनन्, त्यसैले हामीले हाम्रो कामलाई हाम्रो संयन्त्र मार्फत परिचालन गर्न सकेनौँ र केही अप्ठ्याराहरू त्यही आए। अर्को वर्ष आउँदा हामी चाहिँ कोभिडबाट एउटा आक्रान्त बनेका छौँ। केही हाम्रा संरचनाहरू त हामीले निर्माण गऱ्यौँ, तर पनि त्यो फेरि कोभिडको कारणले हामी केही थलिएका छौँ। त्यसमै पनि हामीले ओएनएम बनाएर कर्मचारीलाई व्यवस्थित गर्ने, त्यसपछि सबै जिल्लाहरूमा हाम्रा निकायहरूको स्थापना गर्ने भनेर लागेका थियौँ। तर त्यसमा पनि केही साथीहरू मुद्दामा जाने र त्यो काम गर्न नदिने वातावरण बनेको छ। त्यसलाई पनि हामी अब बिस्तारै चिर्दै अगाडि बढ्नेछौँ र अहिले हाम्रो यो प्रदेशमा भनेको यो देशकै सबभन्दा ठुलो प्रदेश हो जनसङ्ख्याको हिसाबले, तर अन्य हिसाबले पनि हामीले हेर्दाखेरि जनताको चाहिँ लिभिङ स्ट्यान्डर्डलाई हामी हेर्ने हो भने अरू प्रदेशको भन्दा माथिल्लो तहमा पाउँछौँ। प्रति व्यक्ति आए पनि हामी अन्य प्रदेशमा भन्दा माथिल्लो तहमा पाउँछौँ। शिक्षाको क्षेत्रमा पनि त्यही पाउँछौँ र यो देशकै राजधानी पनि भएको प्रदेश भएकोले यहाँको जनताहरूको एक्सपेक्टेसन आकाङ्क्षा पनि एकदम उच्च तहको छ, के हुनुपर्छ भन्ने खालको छ र हामी अहिले दुईवटा पाटोमा सिङ्गौलाई विभाजन गरेर काम गर्नुपर्छ भनेर लागेका छौँ। एउटा भौतिक निर्माणको पाटो र अर्को सामाजिक विकासको पाटो। हामी दुईवटालाई सँगसँगै लैजानुपर्छ भन्ने छौँ। हामी लामो समयसम्म भौतिक निर्माणका क्षेत्रमा धेरै पछाडि रह्यौँ। अहिले पनि यस्ता पालिकाहरू छन् जुन पालिकाको केन्द्रसम्म मोटर बाटो पुगेका छैन, पक्की बाटो नपुगेका पालिकाहरू पनि छन्। कतिपय नगरपालिकाकै सदरमुकाममा पनि पक्की बाटो नपुगेको अवस्था छ।
त्यसैले हामीले ती खालका कुराहरूलाई एउटा प्राथमिकता राखेका छौँ र राख्नुपर्छ भौतिक संरचना निर्माण गर्ने खालको कुराहरूलाई। त्यसै गरी अहिले हाम्रो प्राथमिकतामा हामी काठमाडौँसँग जोड्ने भनेर एउटा सुरुङ मार्गको चाहिँ कुरा पनि अगाडि बढाएका छौँ। त्यसपछि हामीले चाहिँ एउटा वातावरणीय हिसाबले अनुकूलित हुने ढङ्गले चाहिँ इलेक्ट्रिक बसको कुराहरू अगाडि बढाएका छौँ। धेरै ठाउँमा चाहिँ सिँचाइ र खानेपानीका योजनाहरू अगाडि बढेका छन्। यी धेरै कुराहरू छन् र सँगसँगै हामी कृषिमा पनि हामी त्यत्तिकै ध्यान केन्द्रित गरेका छौँ। अहिले यो प्रदेशमा 5वटा ठाउँमा त सामूहिक कृषिको प्रणालीको सुरुवात भएको छ, त्यो हामीले सुरुवात गरेका छौँ। थुप्रै ठाउँमा जनताहरूको उत्पादनलाई स्टोरेज गर्नको निम्ति कोल्ड स्टोरको कामहरू अगाडि बढिरहेको छ। त्यसपछि धेरै कृषिका क्षेत्रमा अनुदानका कार्यक्रमहरू अगाडि बढेका छन्। त्यसलाई चाहिँ जनतालाई कृषि क्षेत्रमा आकर्षित गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। फलफुलमा हामी आत्मनिर्भर बन्ने, अहिले अन्डा र कुखुराको मासुमा हामी यो प्रदेश चाहिँ आत्मनिर्भर बनेका छौँ। त्यस्तै खाद्यान्नमा पनि हामी करिब करिब अन्तबाट चाहिँ आयात गर्न नपर्ने अवस्थामा पुगेका छौँ। यो प्रकारले हामी अगाडि बढेका छौँ। तपाईँ बस्तीहरूको कुराकानी गर्नुहुन्छ भने एकदम पछाडि परिएका बस्तीहरूलाई सामूहिक बस्तीका रूपमा हामीले विकास गरेका छौँ। सिन्धुलीको चाहिँ मरिनको कुराकानी गरौँ, रामेछापको कुराकानी गरौँ, यहीँ चितवनको माडीको कुराकानी गरौँ, त्यो ढङ्गले हामी अगाडि बढिरहेका छौँ। जनता यो प्रदेश चाहिँ खरको छानाविहीन प्रदेशको रूपमा अगाडि बढाउने भनेर सबै खरका छाना रहेका जनताका आवासहरूलाई हामी कम्तीमा जस्ताका छानाबाट त्यसलाई चाहिँ प्रतिस्थापन गर्ने भनेर पनि लागिरहेका छौँ। यो थुप्रै योजनाहरू हामीले त्यसलाई अगाडि सारिरहेका छौँ, बढिरहेका छौँ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि हामी चाहिँ त्यही गतिमा अगाडि बढेका छौँ। देशका 7वटै प्रदेशमध्ये सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो बागमती प्रदेश। हाल बागमती प्रदेश सरकारले शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, कृषि सबै क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। विभिन्न बाधा व्यवधानका बीच प्रदेश सरकारले जनमुखी कार्यक्रमलाई अगाडि बढाउँदै लगेको छ। कोरोना कहरका बीच बागमती प्रदेश सरकारले भौतिक पूर्वाधारको कामलाई तीव्र गतिमा अगाडि बढाइरहेको छ। हामीले अहिले तपाईँलाई मैले दुईवटा कुरा बताउँ। स्वास्थ्यको क्षेत्रमा हाम्रो प्रदेशमा पहिला सुरुमा हाम्रो प्रदेशमा जम्मा 8वटा मात्र जिल्लामा हाम्रो प्रदेशको अस्पताल थियो। अहिले काठमाडौँभन्दा बाहेक अरू सबै जिल्लाहरूमा हाम्रो जिल्ला अस्पताल हामीले सुरुवात गरेका छौँ। र गत साल हामीले हेर्दाखेरि हाम्रो प्रदेश अन्तर्गत सञ्चालित भएको भक्तपुर जिल्ला अस्पताल सबैभन्दा 1 नम्बरमा थियो। यसपल्ट प्रदेश अन्तर्गत सञ्चालित भएको त्रिशुली अस्पताल 1 नम्बरमा पुगेको छ। भन्नाले यो क्षेत्र हामी लागिरहेछौँ। शिक्षाको क्षेत्रमा विद्यालयमा नर्स पठाउनेदेखि लिएर शिक्षक पठाउनेदेखि लिएर त्यसलाई व्यवस्थित गर्नले थुप्रै काममा लागिरहेका छौँ। र यो बिस्तारै यो प्रदेश चाहिँ अन्य प्रदेशको तुलनामा उत्कृष्ट प्रदेश बनाउनुपर्छ भन्ने ढङ्गले हामी लागेका छौँ। मैले यति भने यसको बारेमा। जसम्म कानुनको कुरो छ, कानुन निर्माण गर्ने कुरामा हामीले पहिला सुरुमा करिब 100भन्दा बेसी नै कानुन निर्माण गर्नुपर्छ भन्ने थियो। अहिले हामी करिब 79वटा जति अथवा त्योभन्दा अझ कम कानुन निर्माण गर्दै पुग्छ कि भनेर लागिरहेका छौँ। त्यसमा छौँ। अहिले हामीले 49वटा कानुन बनाइसकेका छौँ र केही कानुन चाहिँ संसदमा छ र यो गएको सदनमा हामीले त्यसलाई छलफल गर्न सकेनौँ। त्यसलाई छलफल गर्नुपर्थ्यो, पास गर्नुपर्ने पनि विधेयकहरू थिए, तर हामीले त्यसलाई सदन चाहिँ अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसलाई पास गर्न सकेनौँ। र आउने सत्रमा हामीलाई आवश्यक परेका यी प्रायः सबै कानुनहरू निर्माण गर्ने र यो प्रदेशलाई चाहिँ पूर्ण रूपले सबै प्रकारका कानुन र नियमसङ्गत ढङ्गले अगाडि बढाउने काममा हामी लाग्नेछौँ। तर यसमा के अप्ठ्याराहरू हाम्रो सामु छन्। हामी सङ्घ र प्रदेशको बिचका जुन साझा अधिकार क्षेत्रहरू छन्, त्यो सङ्घले आफैले कानुन नबनाएको कारणले गर्दाखेरि ती क्षेत्रको कानुन हामी बनाउन पाइरहेका छैनौँ। त्यसलाई पनि व्यवस्थित गर्ने ढङ्गले र हामी लाग्छौँ। अब हामीले के गरेको छौँ भन्दा अहिले कोभिडको कारणले गर्दा मैले पनि सिङ्गो क्षेत्रलाई हामीले आह्वान गरेका छौँ। यसमा हामी चाहिँ लागौँ भनेर। त्यसमा सञ्चारकर्मीदेखि सबैलाई आह्वान गरेका छौँ र सञ्चार क्षेत्र पनि यो कोभिडको मारमा परेको छ। त्यसलाई हामीले बुझेका छौँ र हामीले गत सालको यो आर्थिक वर्ष चालु आर्थिक वर्षको बजेटमा पनि विपद र अन्य उसमा परेका पत्रकारहरूलाई राहत उपलब्ध गराउने भन्ने शीर्षकमा केही रकमहरू अहिले यो चालु आर्थिक वर्षमा विनियोजन गरेका छौँ र त्यसको कहाँ के कति भएको छ म त्यसलाई हेर्दैछु कसरी जान सकिन्छ। हामी त्यही बजेटबाट पनि
अहिले साँच्चै कोभिडको मारमा पर्नुभएको पत्रकारहरूलाई केही राहत फेलोसिप उपलब्ध गराउन सक्यो भने गराउनुपर्छ कि भन्ने सोचमा छौँ। तर त्यसका पनि कतिपय कुराहरू कार्यविधि नबनिसकेको कारणले गर्दाखेरि यसरी नै दिन्छौँ हुन सक्ने छैन। तर सहयोग गर्नुपर्छ पत्रकारहरूलाई भन्ने कुरामा हामी सचेत छौँ। र सँगसँगै अर्को कुरा के पनि छ भने हामी चाहिँ अन्य विभिन्न क्षेत्र जस्तै यो सञ्चार पनि एउटा उद्योगको रूपमा यसलाई लग्नुपर्छ। यसलाई उद्योगको रूपमा लगौँ, सञ्चार क्षेत्रलाई पनि र अन्य उद्योगहरूले जस्तै गरी सञ्चार क्षेत्रमा काम गर्ने साथीहरूले पनि सरकारबाट प्राप्त गर्ने यो डाइरेक्ट सहयोगको कुरा होस् अथवा लोनको ऋणको कुराहरू हुन्, त्यो प्राप्त गर्न सक्ने गरी यसलाई त्यो रूपमा अगाडि बढाउँ भन्ने सोच पनि हामीले बनाइरहेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि अन्य प्रदेशभन्दा अगाडि छ बागमती प्रदेश। प्रदेशका 13 जिल्लामध्ये 8वटा जिल्लामा जिल्ला अस्पतालहरू सञ्चालनमा रहेका छन् अनि देशकै ठूला अस्पतालहरू पनि बागमती प्रदेशभित्रै रहेका छन्। हाल प्रदेश सरकारले प्रदेशका दूरदराजसम्म स्वास्थ्य सेवा विस्तार गर्ने लक्ष्य लिएर काम गरिरहेको छ। यस्तै शिक्षाको क्षेत्रमा बागमती प्रदेश सरकारले काम गरिरहेको छ। प्रदेशका प्रत्येक विद्यालयमा योग्य शिक्षक, एक विद्यालय एक नर्सको कामलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले काम गरिरहेको छ। यो प्रदेश चाहिँ हामी पहिला पनि नेकपा एमाले एक्लै बहुमत प्राप्त गरेको प्रदेश हो। हामी 110 मध्ये 58 सिट हामीले जितेका थियौँ र नेकपा एमालेको सिङ्गल मेजोरिटी प्राप्त र नेकपा एमाले एक्लैले सरकार बनाउन सक्ने अवस्थामा हो। र पछि हामी पार्टी एकतापछि नेकपा भन्दाखेरि हामी 2/3 उसमा थियौँ। अहिले फेरि फागुन 23 को निर्णयपछि हामी नामिने भएको छौँ र अहिले पनि हामी यो प्रदेशमा एक्लै बहुमत छौँ, एकल बहुमत छौँ। त्यो एक्लै बहुमत भएको कारणले गर्दा सरकार चलाउनको निम्ति सदनभित्रको त्यस्तो अप्ठ्याराहरू केही होइनन्, तर आन्तरिक समस्याहरू हामीसँग छन्। त्यसलाई हामी सबैले जानेका विषयवस्तु हुन् र हामीले पनि त्यसलाई स्वीकार्नै पर्छ। हामीसँग आन्तरिक समस्याहरू छन् पार्टीभित्रका र मलाई के लाग्छ भने हाम्रो भित्रका आन्तरिक कुराहरूलाई हामीले पार्टीभित्रै छलफल गरेर त्यसको समाधान निकाल्नुपर्छ। बागमती प्रदेशमा हाल 49वटा कानुनी विधेयक पास भएका छन् भने अन्य धेरै कानुनहरू संसद भवनमै थलिएका छन्। समग्रमा भन्ने हो भने बागमती प्रदेशलाई सबै किसिमका नियम कानुनमा समृद्ध बनाउने लक्ष्य लिएर बागमती प्रदेश सरकारले काम गरिरहेको छ। हामी धेरै पटक हामीले छलफल गरेका छौँ, बहस चलाएका छौँ। हामी महाधिवेशन जाँदाखेरि चाहिँ भिन्नै प्यानल बनाएर उम्मेदवार दिएर आएका छौँ। यी सबै कुरा चाहिँ थ्याक्न सक्ने नेकपा एमाले अहिलेको बहस थ्याक्न सक्दैन जस्तो मलाई लाग्दैन। सक्छ, तर त्यो पार्टीभित्रै बसेर छलफल गर्नु पर्यो। पार्टीभन्दा बाहिर हुने समानान्तर गतिविधिले पार्टीलाई बलियो बनाउँदैन र नेताहरूलाई स्थापित पनि गर्दैन। त्यसैले मेरो नेतृत्व पङ्क्तिसँग आग्रह के छ भने तपाईहरुलाई हामीले हिजोदेखि नेता मानेका छौँ। तपाईहरु देशको चाहिँ विभिन्न प्रमुख ओहदामा पुग्नु भएको छ राज्यको। त्यो व्यक्तित्वहरू सँगै बस्नुस्, छलफल गर्नुस्, पार्टीभित्रै छलफल गरौँ, पार्टीभित्रै हाम्रा चाहिँ विवादहरूलाई समाधान गरौँ। मलाई थाहा छ हामी चाहिँ हिजो धेरै पटक 39 सालको विवादको कुराकानी गरौँ अथवा चाहिँ जनता बौद्धले जनवाद पास गर्ने बारेमा 51 सालको चाहिँ कुराकानी गरौँ, 54 सालको विवादको कुराकानी गरौँ। हामीले देखे 54 साल नेकपा एमाले विभाजन भयो, तर फेरि पनि त्यो नेकपा माले भन्ने पार्टी स्थापित हुन सकेन। त्यसैले विभाजनले हामी कसैलाई पनि स्थापित गर्दैन र त्यतिखेर हामी नेकपा एमाले अत्यन्तै पपुलर थियो जनताको बीचमा, बहुमत ल्याउने स्थिति थियो, हामीले त्यो गुमायौँ। फेरि अहिले पनि त्यो अवस्थाबाट हामी पर जानुहुन्न। मैले आग्रह गर्न चाहन्छु सबै नेताहरूलाई, कार्यकर्ता साथीहरूलाई, हामी सबैको बलले, हाम्रो सबैको प्रयासले यो पार्टीलाई एकजुट बनाउने हो भन्ने मलाई लाग्छ। र हाम्रो प्रदेशभित्र पनि हामीले चाहिँ हाम्रा संसदीय दलको बैठकहरू बसेका छौँ। म आफै मुख्य सचेतक हुँदाखेरि पनि सबै नेताहरूसँग कोअर्डिनेसन गरेर सबै बोलाएर हामीले दलको बैठक त्यो सहमतिका साथ नै धेरै कुराहरू निर्णय गरेका छौँ। त्यसभन्दा पछाडि पनि अब आउने दिनमा पनि सहमतिका साथ जान सकिन्छ। सहमतिका साथ हामीले सबैले सल्लाह गरेर नेकपा एमालेको चाहिँ एउटा शक्ति भनेर यो प्रदेशका चाहिँ सबै समृद्धि लैजाने बाटोमा लाग्नुपर्छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ। बागमती प्रदेशका 13वटा जिल्लामा प्रदेश सरकारले स्थानीय तहसँगको समन्वयमा विकास निर्माण सँगसँगै अन्य धेरै काम गरिरहेको छ। यति बेला बागमती प्रदेश सरकारले स्वास्थ्य, शिक्षा लगायतका कार्यलाई प्राथमिकतामा राखेर काम अगाडि बढाएको छ।
हवस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।